सो साथीहरु हामी सबैलाई कहिले न कहिले हिकअप यानि हिचकी आइकनै होला र हाम्रो परिवारमा हामीले यो हामीला मलाई हिचकिया भनेर भन्दाखेरि हाम्रो परिवार मलाई थाहा छैन किन या त मजाक गरेर या त एउटा सुपरस्टिशियस को रूपमा भन्छन् कि तलाई कोही याद गर्दैछ यानि समवन इज रिमेम्बरिंग यू तर मेरो हिसाबले यो सुपरस्टिशन नै हो सो साथीहरु यसको पछाडी के रिजन छ हामीलाई हिकअप किन आउँछ सो साथीहरु अगर तपाईहरुलाई यसको पछाडी रिजन जान्नु छ भने पुरै भिडियो हेर्नु होला सो लेट्स गो जुन हिचकी अनि हिकअप जुन कसरी कज हुन्छ भन्दाखेरि त्यसको कज के हो भन्दाखेरि जुन हाम्रो डायफ्राम हुन्छ त्यसको इनभोलन्टरी कन्ट्र्याक्सन हुँदाखेरि त्यो हिचकी प्रोड्युस हुन्छ अब डायफ्राम भने के भन्दाखेरि डायफ्राम एउटा मसल हो जुन हाम्रो एब्डोमेन यानि पेट र हाम्रो चेस्ट यानि छातीलाई छुट्याउँछ हाम्रो पेट र छातीको बिचमा छ जो सास फेर्न पनि यानि ब्रिथिङमा पनि एउटा धेरै इम्पोर्टेन्ट रोल निभाइरहेको हुन्छ र जुन इनभोलन्टरी कन्ट्र्याक्सन छ त्यसको कारणले हाम्रो जुन भोकल कोर्ड्स हुन्छन् तिनी धेरै क्लोज आउँछन् र त्यसैले हिचकी आउँदाखेरि हाम्रो त्यो आवाज आउँछ जस्तो कि यस्तो आवाज आउँछ सो साथीहरू आई होप हजुर सबैलाई यो समझमा आएको होला सो साथीहरू थ्याङ्क यू फर वाचिङ